नमस्कार, कान्तिपुर समाचारमा स्वागत छ। सुरु गरौँ अहिलेका मुख्य समाचारबाट। राज्यका संवेदनशील निकाय र उच्च पदाधिकारीसम्मै संक्रमण। नेकपा अध्यक्ष दाहालको सुरक्षामा खटिएका 6 प्रहरी संक्रमित। अख्तियार र प्रहरी मुख्यालयमा 32 जना थपिए। आज देशभर 360 जनामा कोरोना भाइरस पुष्टि। मृत्यु हुनेको संख्या 66 पुग्यो। सरकारका प्रवक्ता भन्छन् पूर्ण लकडाउन बारे सोचिएको छैन। महामारीको असरले घर जग्गा कारोबार 17% खुम्चियो। किन्ने भन्दा बेच्न खोज्ने धेरै। ऋण लिएर लगानी गरेका व्यवसायी मोल घटाएरै बेच्ने सुरसारमा। जापानको हिरोशिमामा अमेरिकाले परमाणु बम खसालेको 75 वर्ष पूरा। प्रधानमन्त्री आबे र घटनामा बाँच्न सफल व्यक्तिद्वारा विश्व शान्तिको कामना। र नेपाल क्रिकेट संघलाई आईसीसीले पत्याएन। नयाँ नेतृत्व आएको वर्ष दिन पुग्न लाग्दा पनि कुनै कामले गति लिएन। ज्ञान पदाधिकारी भन्छन् आईसीसी नै बाधक। जनघनत्व धेरै भएका क्षेत्रमा कोरोना भाइरसको संक्रमण दर बढेर गएको छ, जसलाई सरकारले निकै अप्ठ्यारो स्थिति भनेको छ। पछिल्लो 24 घण्टामा भाइरसका 360 बिरामी थपिएका छन्। संक्रमितको संख्या 21,750 पुगेको छ। 6,622 जनाको नमुना परीक्षण गर्दा 5.5% अर्थात् 360 जनामा भाइरस देखिएको हो। तीमध्ये सबैभन्दा धेरै काठमाडौँका हुन्। काठमाडौँमा मात्र 76 जनामा संक्रमण पुष्टि भएको छ। यस्तै ललितपुरमा 10 र भक्तपुरमा 1 जना बिरामी थपिएका छन्। स्वास्थ्य मन्त्रालयले घना बस्ती भएको उपत्यकामा संक्रमण दर बढ्नुलाई निकै नै जोखिमपूर्ण भनेको छ। उसले उपचार नै नपाउने स्थिति आउन सक्ने भएकाले बैठक, गोष्ठी, सेमिनार लगायत सबै किसिमका जमघट तत्काल बन्द गर्न र स्वास्थ्य सावधानी अपनाउन गरेको आग्रहलाई गम्भीरतापूर्वक लिन भनेको छ। कोरोना संक्रमणमा वृद्धि भइरहेकोले अस्पतालका बेड, उपकरण र स्वास्थ्य कर्मीहरूको अभाव हुने सम्भावना रहेको छ। यसकारण जनस्वास्थ्यका मापदण्ड जस्तै अत्यावश्यक नपरी घरबाट ननिस्कने, 2 मिटरको दूरी कायम राख्ने, अनिवार्य रूपमा मास्क लगाउने र साबुन पानीले हात धुने, सम्भव नभएमा सेनिटाइजर प्रयोग गर्न स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालय अपिल गर्दछ। मन्त्रालयका अनुसार आज थपिएका बिरामी मध्ये 42 जना पर्साका हुन्। त्यहाँ 2 सातादेखि समुदाय स्तरमै संक्रमण बढिरहेको छ। यस्तै कपिलवस्तुमा 32, धनुषा र मोरङमा 24, कैलालीमा 21, सुनसरीमा 19, इलाममा 17 र बारामा 14 जना बिरामी थपिएका छन्। मन्त्रालयले नमुना परीक्षण गराउनेहरूलाई नतिजा नआउन्जेल अरूसँग सम्पर्क नगर्न आग्रह गरेको छ। अहिलेसम्म संक्रमित मध्ये 15,389 जना निको भएका छन् भने मृत्यु हुनेको संख्या 66 पुगेको छ। आज बिहान नारायणी अस्पताल बिरगन्जमा उपचारको क्रममा मृत्यु भएका 56 वर्षीय पुरुषमा भाइरस देखिएको छ। बिरगन्ज आदर्श नगरका ती पुरुषलाई बुधबार साँझ अस्पताल भर्ना गरिएको थियो। उनमा श्वास प्रश्वास र मुटुको समस्या देखिएको थियो। यस्तै बुधबार मृत्यु भएका सप्तरीको रूपनी गाउँपालिका 5 गढियाका 42 वर्षीय पुरुषमा पनि भाइरस देखिएको छ। उनी 1.5 महिना अघि मलेसियाबाट स्वदेश फर्किएका थिए। ज्वरो आउनुका साथै श्वास प्रश्वासमा समस्या भएपछि उनलाई अस्पताल भर्ना गरिएको थियो। काठमाडौँ उपत्यकामा थपिएका 87 जना संक्रमित मध्ये 6 जना नेकपा अध्यक्ष पुष्पकमल दाहालको सुरक्षामा खटिएका प्रहरी हुन्। दाहालको परिवारका सदस्य र उनको सुरक्षामा खटिएका 53 जनाको नमुना परीक्षण गर्दा 6 जनामा भाइरस देखिएको हो। दाहाल निवासको मूल ढोकामा खटिएका 4 जना, अगुवा, गाडीका चालक र सुरक्षाकर्मीका 1 जना भान्सेमा भाइरस देखिएको प्रहरीले जनाएको छ। यस्तै अख्तियार दुरुपयोग अनुसन्धान आयोगमा कार्यरत मध्ये थप 22 जना प्रहरीमा संक्रमण पुष्टि भएको छ। मंगलबार अख्तियारमै कार्यरत 10 जना प्रहरीमा भाइरस देखिएको थियो। प्रहरी एकपछि अर्को गरी संक्रमित भएपछि अख्तियारले आफ्ना कर्मचारीलाई परीक्षण गराएर मात्र कार्यालय आउन भनेको छ। यस्तै प्रहरी मुख्यालयमा कार्यरत मध्ये थप 10 जनामा भाइरस देखिएको छ। संसद सचिवालयका सहसचिवमा पनि संक्रमण पुष्टि भएको छ। पर्सामा थपिएका 42 जना मध्ये 10 जना नेपाली सेनाका हुन्। यस्तै
इलाममा थपिएका 17 जना सबै सशस्त्र प्रहरी हुन्। सुनसरीमा थपिएका 19 जना मध्ये 5 जना धरान 3 का एकै परिवारका हुन्। गोर्खामा ब्युटी पार्लर सञ्चालन गर्ने महिलामा संक्रमण देखिएपछि उनीसँग सम्पर्क भएकाहरूको परीक्षण गर्दा एकै परिवारका 3 जनामा भाइरस देखिएको छ। कपिलवस्तुमा आज 3वटा बैंकका 8 कर्मचारीमा संक्रमण पुष्टि भएपछि सदरमुकाम तौलिहवा र कृष्णनगरमा 8वटा बैंक सिल गरिएको छ। कोरोना संक्रमण पुष्टि भएका प्रदेश 2 का आन्तरिक मामिला तथा कानुन मन्त्री ज्ञानेन्द्र कुमार यादवले गृहमन्त्रीदेखि प्रधानमन्त्रीसम्मलाई भेटेको पाइएको छ। तीमध्ये प्रधानमन्त्री सहित केहीको रिपोर्ट त नेगेटिभ आएको छ, तर नियमित भेटवार्ता र छलफलमा संलग्न हुने भएकाले मुलुकका कार्यकारीदेखि उच्च राजनीतिज्ञसम्म जोखिममा रहेको भने संकेत गरेको छ। बुधबार कोरोना पुष्टि भएका प्रदेश 2 का आन्तरिक मामिला मन्त्री ज्ञानेन्द्र यादवले साउन 14 गते प्रधानमन्त्री केपी शर्मा ओलीलाई भेटेका थिए। त्यो दिन प्रहरी समायोजन सम्बन्धी समन्वय समितिको बैठकमा प्रधानमन्त्री ओली सहित गृहमन्त्री रामबहादुर थापा, स्वास्थ्य मन्त्री भानुभक्त ढकाल तथा सबै प्रदेशका आन्तरिक मामिला मन्त्रीहरू र सुरक्षा निकायका प्रमुखहरू सहभागी थिए। छलफलपछि सामूहिक तस्बिर समेत खिचिएको थियो। त्यो बैठकपछि एक साता काठमाडौँमै बसेका मन्त्री यादवले अन्य व्यक्तिसँग पनि भेटघाट गरे, तर त्यसबेला आफूलाई कुनै लक्षण नदेखिएको मन्त्री यादवले कान्तिपुर समाचारलाई जानकारी दिए। आइतबार काठमाडौँबाट फर्केर सोमबार परीक्षण गराएका यादवले बुधबार साँझ आएको नतिजाले कोरोना पुष्टि गरेको जानकारी दिए। अहिले उनी आफ्नै घरमा आइसोलेसनमा छन्। मन्त्री यादवसँगै उनका सवारी चालक, अङ्गरक्षक र सशस्त्र प्रहरीका एक जवानमा पनि संक्रमण पुष्टि भएको छ। मन्त्री यादवमा कोरोना देखिनु अघि नै प्रधानमन्त्री ओलीको समेत शनिबार परीक्षण भइसकेको छ। बालुवाटारमा भएका सुरक्षाकर्मीको समेत परीक्षण गरिएको र ओलीसहित सबैको रिपोर्ट नेगेटिभ आएको प्रधानमन्त्रीको सचिवालयले जानकारी दिएको छ। यादवले भेटेका गृह र स्वास्थ्य मन्त्री तथा सुरक्षा प्रमुखहरूको भने परीक्षण र नतिजा सम्बन्धी एकिन विवरण आइसकेको छैन। प्रदेशका आन्तरिक मामिला मन्त्रीहरू तथा गृह सचिव लगायतको विवरण पनि प्रतीक्षाकै विषय छ। संक्रमित बढ्दै गएपछि अस्पताल र सरकारी आइसोलेसनले थेग्न छाडेको छ। संक्रमितको अवस्था हेरी थप स्वास्थ्य समस्या नभए घरमै बस्नुपर्ने मापदण्ड सरकारले बनाएको छ, तर बिना कुनै निगरानी संक्रमित घरमै बस्दा परिवारका सदस्य र त्यसबाट समुदायमा नै महामारी फैलिने जोखिम देखिएको छ। नेपालमा अहिले 6000 भन्दा बढी सक्रिय संक्रमित छन्। तीमध्ये 63 जना आइसियुमा छन् भने 3 जना भेन्टिलेटरमा छन्। सक्रिय संक्रमित मध्ये प्रदेश 2 का विभिन्न जिल्लामा केहीलाई घरमै बस्न भनिएको छ, तर घरमा कति छन् भन्ने एकीकृत तथ्याङ्क स्वास्थ्य मन्त्रालयसँग पनि छैन। अस्पतालको क्षमता कम भएकै कारण लक्षण नदेखिएका र जटिलता नदेखिएका संक्रमितलाई होम आइसोलेसन अर्थात् घरमै एकान्तमा बस्नुपर्ने मापदण्ड सरकारले अपनाएको छ। होम आइसोलेसन बस्ने व्यक्तिहरू आफ्नो म बस्छु भनेर मात्रै पाइने अवस्था होइन। सम्बन्धित व्यक्तिहरू घरमा होम आइसोलेसनमा बस्न सक्ने व्यवस्था छ कि छैन, के छ, त्यहाँ बस्दाखेरि पालना गर्नुपर्ने निश्चित जनस्वास्थ्यका मापदण्डहरू हामीले तयार गरेका छौँ। त्यो पालना गर्छु भन्ने शर्तमा सम्बन्धित व्यक्तिले निर्देशिकामा उल्लेख गरेको अनुसूची 5 मा भएको व्यवस्था अनुसार उहाँले मन्जुरीनामा सहित स्थानीय तहमा रहनु भएको स्वास्थ्यकर्मी जसले उहाँको निगरानी गर्नुहुन्छ, उहाँ बस्नु भएको छ भन्ने उहाँलाई थाहा हुन्छ, उहाँ स्वास्थ्यकर्मीले सिफारिस गरेको आधारमा स्वास्थ्यकर्मीको आफन्तको र सम्बन्धित व्यक्तिको सम्पर्क नम्बर सहित लिएर हामीले उहाँहरूलाई घरमा बस्ने अनुमति दिन्छौँ। विश्वका धेरै विकसित देशले संक्रमितलाई घरमै राखेर उपचार गर्ने विधि अपनाएका छन्। अप्ठ्यारो परेमा मात्रै अस्पताल लैजाने भनिएको छ, तर नेपालको सन्दर्भमा यो व्यावहारिक नभएको जनस्वास्थ्यविद बताउँछन्। उनीहरूका भनाइमा एकै घरमा ठुलो परिवार बस्ने, शौचालयदेखि रुमाल र अरू सामान साझा प्रयोग गर्ने, बाँडीचुँडी खाने लगायतका कारण संक्रमितबाट परिवार र समुदाय नै जोखिममा पर्ने सम्भावना बढी छ। हाम्रो घरको बनावट, हाम्रो चाहिँ शौचालयको बनावट अनि हामी चाहिँ एकदम जोइन्ट फ्यामिलीमा बस्ने, यी सबै कारणले गर्दाखेरि आइसोलेसनमा, होम आइसोलेसनमा चाहिँ त्यति चाहिँ राख्दाखेरि चाहिँ हामीले चाहिँ के गर्छौँ भने संक्रमण सार्ने सम्भावनाहरू चाहिँ बढी नै हुन्छ। हामीले जतिसुकै सतर्कता अपनाए तापनि हामी चाहिँ जुन 2 मिटरको कमसेकम 2 मिटरको दूरी डिस्टेन्स गर्ने भन्ने कुरा छ त्यो हुन सक्दैन। अस्पतालमा सम्भव नभएपछि होम आइसोलेसनमा राख्नुको विकल्प त छैन, तर त्यसका लागि अहिले नै वातावरण बनाउनु पर्ने देखिन्छ।
खास गरी छुट्टै बस्न घर वा कोठा नहुनेहरूको पहिचान गरी तिनलाई सरकारले नै खुल्ला स्थानमा आइसोलेसन बनाइदिने हो कि? कान्तिपुर समाचारका लागि दीपक आचार्य, काठमाडौँ। सरकारले देशैभर तत्काल लकडाउन नगर्ने स्पष्ट पारेको छ। सरकारका प्रवक्ता युवराज खतिवड़ाले संक्रमणको जोखिम अनुसार ठाउँ हेरेर लकडाउन हुन सक्ने तर देशैभर भने नगर्ने बताएका छन्। उनले साउन 19 गतेको मन्त्री परिषद बैठकले गरेका निर्णय आज सार्वजनिक गर्दै सरकार देशभर लकडाउन गर्ने मनस्थितिमा नरहेको प्रश्न पारे। अहिलेको लागि नेपाल सरकारले जहाँ जोखिम संक्रमणको देख्दैन त्यहाँ खुकुलो गर्दै जान्छ र जहाँ संक्रमणको जोखिम बढी देख्छ ती ठाउँहरूमा तत्कालै सेवाहरू कतिपय चाहिँ रोक्दै जानुपर्ने हुन्छ। संक्रमण दर बढेपछि सरकारले आजैदेखि सवारी साधनमा जोर बिजोर प्रणाली लागू गरेको छ। संक्रमण रोकथामका लागि चैत्र 11 गते लगाइएको लकडाउन साउन 6 गते हटाइएको थियो। मन्त्री परिषद बैठकले विभिन्न 3वटा मन्त्रालय अन्तर्गत 341 वटा अस्थायी दरबन्दी सृजना गरेको छ भने रुग्ण उद्योगको पहिचान, वर्गीकरण र व्यवस्थापन सम्बन्धमा सुझाव दिन 6 सदस्यीय समिति गठन गरेको छ। यस्तै ट्रङ्क लाइन तथा डेडिकेटेड फिडरबाट उद्योगी व्यवसायीले उपभोग गरेको विद्युतको महसुल सम्बन्धमा ऊर्जा सचिव संयोजक रहेको समितिको प्रतिवेदन कार्यान्वयन गर्न ऊर्जा मन्त्रालयलाई निर्देशन दिएको छ। विद्युत महसुल सम्बन्धमा उद्योगी व्यवसायी र विद्युत प्राधिकरणबीच विवाद भएपछि मन्त्री परिषदले पौष 21 गते ऊर्जा सचिवको संयोजकत्वमा समिति गठन गरेको थियो। कोरोना भाइरसका संक्रमित हरेक दिन बढ्दै गएपछि सरकारले महामारी फैलिएका स्थानमा सार्वजनिक तथा निजी सवारी साधनमा जोर बिजोर प्रणाली लागू गरेको छ। गृह मन्त्रालयले काठमाडौँ उपत्यका लगायत 200 भन्दा बढी संक्रमित रहेका जिल्लाहरूमा आजदेखि लागू हुने गरी अत्यावश्यक सेवा बाहेकका सार्वजनिक तथा निजी सवारी साधनहरू जोर बिजोर नम्बरका आधारमा सञ्चालन गर्न निर्देशन दिएको हो। मन्त्रालयले विज्ञप्ति जारी गर्दै बढ्दै गएको कोभिड-19 को संक्रमण रोकथाम र नियन्त्रणको लागि पुनः जोर बिजोर लागू गरेको उल्लेख गरेको छ। साथै मन्त्रालयले काठमाडौँ भित्र नै नाकाहरूमा यात्रुवाहक सवारी साधनहरूलाई बेलुका 7 बजेदेखि बिहान 7 बजेसम्म आवागमनमा गरिएको निषेधलाई कडाइका साथ लागू गर्न समेत निर्देशन दिएको छ। सरकारले असार 26बाट निजी सवारी साधनको जोर बिजोर हटाएको थियो भने उपत्यकामा 3 जिल्ला र बाहिर जिल्ला भित्र सार्वजनिक यातायात सञ्चालन गर्न अनुमति दिएको थियो। गृह मन्त्रालयले संक्रमण जोखिम बढेको क्षेत्र वा स्थानलाई जिल्ला कोभिड सङ्कट व्यवस्थापन केन्द्रले निर्णय गरी तुरुन्त बन्द गरी परीक्षणको दायरा बढाउन समेत विज्ञप्तिमा उल्लेख गरेको छ। गृह मन्त्रालयले जनस्वास्थ्यको सुरक्षा मापदण्ड उल्लङ्घन गर्ने व्यक्तिलाई दण्ड जरिवाना कडाइका साथ पालना गर्न गराउन सबै जिल्ला प्रशासन कार्यालयलाई निर्देशन दिएको छ। यसैगरी होटल रेस्टुरेन्टमा भोज, सेमिनार तथा सामूहिक भेला समेत गर्न निषेध गरेको छ। यसैबीच गृह मन्त्रालयले 5 जिल्लामा पुरै र 9 जिल्लामा आंशिक रूपमा निषेधाज्ञा जारी गरेको छ। बाँके, स्याङ्जा, बारा, पर्सा र सर्लाहीमा पुरै जिल्ला निषेधाज्ञा लगाइएको छ भने बाँकी 9 जिल्लामा निश्चित क्षेत्र तोकेर आवत जावत गर्न, भेला हुन र बजार पसल खोल्न निषेध गरिएको छ। ब्रेकपछि स्वागत छ। अध्यक्षद्वय प्रधानमन्त्री केपी शर्मा ओली र पुष्पकमल दाहाल बीचको शक्ति सङ्घर्ष चुलिँदै जाँदा सत्तारूढ दल नेकपा फुटको सङ्घारमा पुगेको छ। विवाद समाधानमा लचिलो भएर छलफलमा जुट्नु पर्नेमा अध्यक्षहरू नै टसको मस नभएपछि नेकपा अब एकीकृत रहिरहनेमा नेताहरूले नै शङ्का व्यक्त गर्न थालेका छन्। 1.5 महिना यता सत्तारूढ दल नेकपा नेतृत्वमै आरोप प्रत्यारोप र अविश्वास चुलिएको छ। अध्यक्षद्वय ओली र दाहाल बीच एक अर्कामा शक्ति सङ्घर्षकै कारण सिङ्गो पार्टी पङ्क्ति विभाजित छ। असार 18 गतेको स्थायी समिति बैठकमा अध्यक्ष दाहाल पक्षले प्रधानमन्त्री र अध्यक्षबाट ओलीले राजीनामा दिनुपर्ने माग गरेपछि विवाद उत्कर्षमा पुगेको हो। त्यसयता सहमति खोज्न भन्दै दर्जन पटक छलफल भए पनि समस्या जहाँको त्यही छ। दाहाल र माधव नेपाल पक्षधर ओलीले कम्तीमा एक पद छाड्नै पर्ने अडानमा छ। हामीले सकभर सहमति खोज्ने, त्यसको त हामी विपक्षमा छैनौँ नि, खोजौँ। तर सहमति हुन सकेन भने जनवादी केन्द्रियताको आधारमा, बहुमतको आधारमा टुङ्ग्याउनु भन्दा अर्को विधि नै छैन। आजसम्म लोकतान्त्रिक प्रणाली पनि त्यही हो। त्यसकारण त्यसको अर्थ यो होइन कि हामीले कुनै कुरा जबरजस्ती निर्णय गरौँ, पर्याप्त छलफल नगरौँ, तथ्य नहेरौँ भन्ने होइन। तर त्यो तथ्य हेर्नको लागि, सबै पक्षका कुरा धैर्यपूर्वक सुन्नको लागि
पार्टीको प्रणालीलाई त स्वीकार गर्नु पर्यो। तर प्रधानमन्त्री ओली कुनै हालतमा पद छोड्न तयार छैनन्, बरु कारबाही गरेर देखाउन चुनौती दिइरहेका छन्। यति हुँदा पनि कहिले मिले जस्तो कहिले गुटगट फेरबदलले अल्पमतबाट बहुमतमा पुगेर सुरक्षित भए जस्तो देखिने गरे पनि ओली दाहाल टकरावले नेकपा फुटको संहारमा देखिन्छ। असार 23 गतेको स्थायी समिति बैठक ओलीले एकतर्फी रूपमा स्थगित गरेपछि दाहालले बालुवाटारमै समानान्तर भेला गरेका थिए। त्यस यता दुई अध्यक्ष बीच 6 दिनसम्म त संवाद नै टुट्यो। त्यसमाथि उपाध्यक्ष वामदेव गौतमले ओलीलाई नै राहत दिने गरी 6 बुँदे प्रस्ताव ल्याएपछि जोड घटाउ केही फेरिएको छ। तैपनि दाहाल पक्षले बैठकबाट भाग्नुभन्दा उपस्थित भएर निकास खोज्नुपर्ने भनेको छ। अध्यक्ष द्वयको बीचमा सहमति हुनु राम्रो कुरा हो, तर सहमति हुन सकेन भने उहाँहरू दुवैजनाले पार्टीको कमिटीको बैठकमा उपस्थित हुनै पर्छ। हामीले तत्कालीन नेकपा एमाले र तत्कालीन माओवादी केन्द्रको बीचमा जुन एकता गरेका थियौँ त्यो एकताको घोषणा गरी आजसम्मका हाम्रा सम्पूर्ण दस्तावेजलाई अगाडि राखेर त्यो दस्तावेजले हामीलाई के मार्गनिर्देशन गरेको छ, हामीले के सिद्धान्त, के नीति, के विधि, के प्रणाली अपनाएका छौँ, तदनुकूल उहाँहरूले अगाडि बढ्न तत्पर हुनुपर्छ। ओलीको रणनीति भने विरोधी खेमा सामु गल्ने भन्दा त्यही भित्रै खेलेर नेताहरूलाई आफूतिर तान्दै जाने देखिन्छ। कुनै पद नछोड्ने, बरु महाधिवेशन, संसद र संसदीय दलको सामना गर्ने ओलीको रणनीति छ। ओली टसको मस नभएपछि दाहाल र नेपाल पक्षका नेताहरूले पार्टीका सबै कमिटी र जनवर्गीय सङ्गठनमा आफ्नो पकड कति छ भनेर लगत सङ्कलन गर्न थालेका छन्। कान्तिपुर समाचारका लागि दशरथ राई, काठमाडौँ। काङ्ग्रेसमा अरू बेला नेतृत्व हस्तान्तरणको मुद्दा जोडतोडले उठ्छ, तर जब महाधिवेशन मार्फत नेतृत्व परिवर्तनको बेला आउँछ त्यही बेला युवा नेता नै बुढा नेताको गुटमा बसेर आफ्नो पद सुरक्षित गर्न लाग्छन्। संसदीय निर्वाचनमा भएको पराजयपछि काङ्ग्रेसमा नेतृत्व परिवर्तन मात्र होइन, पुस्तान्तरणकै मुद्दा ठूलो स्वरमा उठेको थियो। तर जब केन्द्रीय समितिले 14औं महाधिवेशनको कार्यतालिका सार्वजनिक गर्यो तब पुस्तान्तरणकै कुरा गर्ने धेरै नेताहरू मौन छन्। अब उनीहरूको ध्यान तिनै बुढा नेतासँग पछि लागेर पद सुरक्षित गर्नेमा केन्द्रित छ। केन्द्रीय समितिमा जिम्मेवारी पाएर पनि काम गर्न नसक्ने युवाका कारण अहिले युवाको मुद्दा कमजोर भएको केन्द्रीय समितिमा नरहेका नेताको आरोप छ। हामीले पुरानो पुस्ता र नयाँ पुस्तालाई समायोजन गर्न सकेका छैनौँ। नयाँ पुस्ता जो केन्द्र समितिमा गयो, जुन साथीहरू जानुभयो, उहाँहरू पनि आफ्नो स्वार्थमा मात्र केन्द्रित हुनुभयो, पार्टीका लागि कुनै नयाँ दृष्टिकोण ल्याएर जान सक्नु भएन। तर क्षमतावान युवाहरू पनि केन्द्रीय समितिमा गएर पदाधिकारी अथवा पोलिसी लेभलमा पुग्दाखेरि कोही नेताको फेर नसमातिकन, कोही नेतालाई नसहमतिकन, गुटमा नलागिकन न मन्त्री हुने न पदाधिकारी हुने अवस्था सिर्जना भयो। त्यसैले नयाँ नेतृत्वले ठ्याक्कै एट्याक गर्न सकेन। कतिपय काङ्ग्रेसका नेताहरू युवाले पार्टीमा जिम्मेवारी मागेर होइन, क्षमता देखाएर निर्वाचन मार्फत लिनुपर्ने र यो महाधिवेशनमा यो पुस्ताको उपस्थिति बढ्नेमा विश्वस्त छन्। हामी युवाले युवा चाहियो, युवा धेरै ठुलो हाम्रो जनसङ्ख्या नेपालमा युवा छ, त्यसैले युवा आवश्यक पर्यो भनेर भाषणमा चाहिँ ताली खानी मात्र काम गर्ने होइन। किन युवा चाहियो? युवाले नयाँ सोच के दियो? बिपी कोइरालाले पनि भने तिमीहरूले विकास गर्दाखेरि, तिमीहरूले राजनीति गर्दाखेरि एउटा किसानको फोटो हेरेर गर्नु भन्यो। तर अहिले परिस्थिति बदलिसकेको छ, त्यो किसानको फोटो पनि हेर्नु पर्यो। तर साथसाथै हामीले खाडी मुलुक अथवा विभिन्न देशमा पसिना चुहाएर रगत बगाएर 2 पैसा कमाएर आफ्नो परिवारलाई पाल्नको निम्ति नेपाल पठाएको युवाको पनि तस्बिर अब हामीले राख्ने समय आइसक्यो। हुन त काङ्ग्रेसमा युवा भनिने पुस्तामा मुद्दामा भन्दा गुटगत प्रभाव र विभाजन बढी छ। एकले अर्कालाई नस्वीकार्ने मात्र होइन, निषेध नै गर्ने प्रवृत्ति हाबी छ। यही कारण पनि मूल नेतृत्वमा युवाको उपस्थिति थप कठिन बनाएको छ। बायोलोजिकली उनीहरू यङ होलान् पुरानो पुस्ता भन्दा, तर दुर्भाग्यले के भन्नुपर्छ भने केही अपवाद बाहेक, म फेरि सबैलाई यसमा चाहिँ एउटै चाहिँ त्यो उसमा हालिदिन डालोमा, केही अपवाद छन्। काङ्ग्रेसका युवाहरू चाहिँ आशा र भरोसा लाग्दो नभएका होइनन्, तर किन हो तिनीहरू पनि हराएका छन्। मैले उदाहरण दिइहालेँ, गगन थापालाई किन कृष्ण सिटौला चाहिएको 70-75 वर्ष? गगन थापा आफ्नो युवा टिम बनाउन सक्थे। त्यस्तै चाहिँ के छ भने विश्वप्रकाशलाई चाहिँ शेरबहादुरजीको प्रवक्ता किन हुनु परेको? अहिले गगन थापासँग मिलेर चाहिँ काङ्ग्रेस, नेपाली समाज र चाहिँ नेपालको लोकतान्त्रिक आन्दोलनलाई नयाँ दिशा दिन सक्थे।
महाधिवेशन नजिकै गर्दा तात्नुपर्ने युवा पुस्ता सेलाएको छ भने उमेरले 7 दशक काटेका र 2046 सालको राजनीतिक परिवर्तनपछि सधैँ सत्ता सामिप्यता पाएका नेताहरूले नै नेतृत्वमा पुग्ने अभिलाषासहित दौडधुप बढाएका छन्। कान्तिपुर समाचारका लागि क्यामेरामा सञ्जय लुइटेलका साथ डिपी उपाध्याय, काठमाडौँ। नेपाली सुरक्षा संयन्त्र मध्य सेना जनशक्तिका हिसाबले मात्रै होइन, सम्पत्तिमा पनि अगाडि छ। सरकारले दिने वार्षिक करिब 50 अर्बको बजेट बाहेक पनि सेनासँग अलग्गै 51 अर्ब रुपैयाँ छ। कल्याणकाँडी कोषको 46 अर्ब बैंकमा राखेर ब्याज खाँदै आएको सेनाले पूर्वाधारका ठूला आयोजनामा लगानी गर्नको लागि कानुन संशोधन गर्न प्रस्ताव गरिसकेको छ। शान्ति सेनाबाट प्राप्त 1 करोड 24 लाख रुपियाँ सहित 2032 सालमा सुरु भएको सैनिक कल्याणकारी कोषको सम्पत्ति 51 अर्ब पुगेको छ। त्यसमध्ये 7 अर्ब गएको 1 वर्षमा थपिएको हो। कोषको रकम सेनाले विभिन्न 14 क्षेत्रमा लगानी गरेको छ। पेट्रोल पम्प र मेडिकल कलेजदेखि घर जग्गा र पानी उद्योगमा समेत उसको लगानी देखिन्छ। कोषको रकम आफ्ना लागि आवश्यक पर्ने जुत्ता उत्पादनमा पनि लगानी गर्ने सेनाको तयारी छ। तर अहिलेसम्म सेनाको लगानी 5 अर्ब 70 करोडबाट नागेको छैन। विभिन्न बैंकमा 45 अर्ब निक्षेपका रूपमा राखिएको छ। बैंकको ब्याज खानुभन्दा सेनाले पूर्वाधारका ठूला आयोजनामा लगानी गर्न चाहेको छ। त्यसका लागि उसले सैनिक ऐन संशोधन गरेर बाटो खुला गरिदिन सरकारसँग भनिसकेको छ। राष्ट्रिय गौरवहरूका आयोजना जस्तै ठुला ठुला आयोजनाहरूमा नेपाली सेनाले पनि गभर्नमेन्टको स्वीकृतिमा प्रवर्तकको रूपमा लगानी गर्न पाउने सम्मको प्रावधान चाहिँ हाम्रो तर्फबाट समावेश गरिएको छ। अब यो चाहिँ हामी कानुन बनाउने निकाय त होइनौँ, हाम्रा कुराहरू चाहिँ माथि अब चाहिँ जान्छन्, गइरहेको छ। अस्ति साउनको असारको 32 गते अब कानुन बनाउने निकायले त्यो कुरालाई हृदयङ्गम गरिदियो अथवा त्यो कुरालाई महसुस गरिदियो भने हामीले पनि निश्चित आयोजनाहरूमा प्रवर्तकको रूपमा लगानी गर्न पाउने बाटो खुल्नेछ। एकातिर सेनामाथि घर जग्गा लगायत गैर सैनिक प्रकृतिका कारोबारमा हात हालेको आरोप लाग्दै आएको छ भने अर्कोतिर सरकारलाई पूर्वाधारको क्षेत्रमा लगानी जुटाउन हम्मे परिरहेको छ। सरकारले विदेशी लगानीकर्तालाई लगानी ल्याउन आग्रह गर्नुका साथै उनीहरूलाई अनुकूल हुने गरी कानुन संशोधन पनि गरेको छ। तर प्रधानमन्त्री संरक्षक रहेको कोषको रकम परिचालनमा भने सरकारले नै ध्यान दिएको छैन। निजी क्षेत्रले सञ्चालन गरेका अथवा प्रदान गर्ने सेवाहरूको विकल्प अब अहिलेको क्राइसिसमा हेर्दा सरकारसँग पनि हुनुपर्छ भन्ने पक्कै पनि हो, देखिएको छ। त्यस्तो बेलामा सरकार तयार भएर बस्नुपर्ने हुन्छ। त्यसको लागि सरकार स्वयंले आफूले लगानी गर्नुपर्ने हुन्छ। सरकारको लगानीमा नेपाली सेनाको कल्याणकारी कोषबाट पनि लगानी गरेर त्यसलाई सहयोग गर्न सकिन्छ। तर कोषको उद्देश्य, कोष स्थापनाको उद्देश्य र त्यो कोषबाट बेनिफिट पाउने बेनिफिसियरी अथवा हिताधिकारीहरूको हितमा जाने किसिमले नै हामीले यो कोषलाई प्रयोग गर्नुपर्ने हुन्छ। त्यसो त कोषको पारदर्शिताबारे राज्यका कुनै निकायबाट पनि अनुगमन र छानबिन हुँदैन। त्यसैले उसलाई पूर्वाधारका आयोजनामा लगानी गर्न दिने हो भने पारदर्शिता पनि सुनिश्चित गर्नुपर्छ। कान्तिपुर समाचारका लागि क्यामेरामा रूपक कोइरालाका साथमा रमेश धमला, काठमाडौँ। सर्वोच्च अदालतले सरकारी निकायमा चलेका पुराना गाडी थन्काएर नयाँ गाडी किन्ने होडबाजीका विषयमा सरकारसँग जवाफ मागेको छ। सर्वोच्च अदालतले सरकारसँग लिखित जवाफ माग्नुका साथै दुवै पक्षलाई साउन 26 गते छलफलका लागि बोलाएको छ। अधिवक्ता पदम बहादुर श्रेष्ठले उपयोगमा आउने अवस्था हुँदाहुँदै पुराना गाडी थन्काएर नयाँ गाडी खरिद गरी राज्य कोषमा भार पार्ने र वातावरणीय क्षति निम्त्याउने काम रोक्न मागसहित साउन 18 गते रिट दायर गरेका थिए। नयाँ गाडी खरिद गर्ने होड, आर्थिक कार्यविधि नियमावली र सार्वजनिक खर्चमा मितव्ययिता सम्बन्धी मार्गदर्शन विपरीत भएको रिट निवेदकको भनाइ छ। पुराना सवारी साधन लिलाम नगरी कार्यालय परिसरमा अलपत्र राख्दा त्यसले वातावरण प्रदूषण भएको र जनस्वास्थ्यमा समेत त्यसले गम्भीर असर गरिरहेको भन्दै अधिवक्ता श्रेष्ठले साउन 18 गते सर्वोच्चमा रिट दायर गरेका थिए। सबैजसो क्षेत्रमा तुइन विस्थापित गरिसकिएको सरकारी दावी छ। तर तुइनमा तर्नु परेकै कारण हुने घटना भने रोकिएका छैनन्, जसले सरकारी दावीलाई झुटो साबित त गर्छ नै, ग्रामीण जीवनको बाध्यता र जोखिम नफेरिएको पनि देखाउँछ।
जनै पूर्णिमाको दिन बिहानै जलदेवी मन्दिरबाट पूजा गरेर फर्किने क्रममा तुइन छिनिदा लमजुङको दोर्दी गाउँपालिका सिमी गाउँकी फुलमाया गुरुङ दोर्दी खोलामा बेपत्ता भइन्। 32 वर्षीय फुलमायाको खोजी जारी रहे पनि अझै केही फेला पार्न सकेको छैन। उनकै सहारामा रहेकी 13, 11 र 8 वर्षीय 3 छोरी बेसहारा बनेकी छिन्। हामी दिदी बहिनी 3 जना छौँ। हाम्रो मम्मी हिजो 3 बाट खसेर खोलाले बगाउनु भयो। हाम्रो मम्मीले दिदी फुटेर हामीलाई पाल्नु भयो। विदेशमा रहेका फुलमायाका श्रीमानले परिवारलाई नहेर्ने भएकोले 3 नाबालिकालाई के खुवाउने र कहाँ राख्ने भन्ने चिन्तामा छिमेकी छन्। आमाले गिरी कुरी पठाउनु दिएको अब कसो गर्ने, सबैलाई सहयोग गर्दैन। कसरी बाबाले हेर्दैन आइरहनु। दोर्दी गाउँपालिका वडा नम्बर 6 कर्तेबेसीबाट वडा नम्बर 7 जाने यो तुइनको विकल्प छैन। दोर्दी खोलामा मात्र 2 वटा तुइन छन्। सरकारले तुइन हटाउने अभियान सुरु गरे यता यस जिल्लामा 9 वटा तुइन विस्थापित भए। तर सरकारको रटन अनुसार सबै तुइन हटाइसकेका छैनन् भने नागरिकले जोखिमपूर्ण नदी वारपारबाट मुक्ति पाएका छैनन्। कान्तिपुर समाचारको लागि आश गुरुङ, दोर्दी, लमजुङ। कोरोना महामारीको असर घरजग्गा कारोबार सुस्ताएको छ। कारोबार 70%ले घटेको मालपोतको तथ्याङ्क छ। समुदाय स्तरमै फैलिएको महामारी कहिले नियन्त्रण हुन्छ भन्ने यकिन नभएकाले कारोबार थप सुस्ताउने देखिन्छ। मूल्य चाहिँ घट्छ कि घट्दैन, धेरैको चासो छ। मालपोत कार्यालय चाबाहिलमा अहिले सामान्य अवस्थामा जस्तो चहल पहल छैन। साउन लागे यता 20 दिनमा 416 मात्र घर जग्गा कारोबार भएको छ। यो सामान्य अवस्थाको भन्दा कम हो। फागुन महिनामा 20 दिनको अवधिमा 632 कारोबार भएको थियो। यो भनेको किनबेचमा 35% गिरावट हो। यो लकडाउन अगाडिको अवस्थासम्म पुगेकै छैन। लकडाउन अगाडि जुन रेसियोमा लिखत पास हुन्थ्यो, राजस्व असुल हुन्थ्यो, त्योसम्म अहिले कारोबार भएको छैन। सामान्य मान्छेहरू त कोरोनाकै डरले पनि आइरहेको छैनन्। जसलाई अति आवश्यक छ, नगरी नहुने भएको छ, तिनीहरू मात्रै आएर काम गर्ने हो। अरूले त डरले पनि अझै आइरहेका छैनन्। यद्यपि यहाँ भिडभडाका देखिए पनि अरू कारणले भिडभडाका भएको, कामको चाप बढेर भिडभडाका भएको छैन। चाबहिल जस्तै उपत्यकाका अन्य मालपोत कार्यालयमा पनि सामान्य अवस्थामा जस्तो अहिले जग्गा किनबेच गर्नेको भिडभाड छैन। कोरोना महामारीको असर घर जग्गा व्यवसायमा परेको छ। लकडाउन हटाउनु अघि असार महिनामा मालपोत कार्यालयहरूमा भिडभाड थियो। त्यतिखेर कार्यालयमा बैंकबाट ऋण लिनका लागि जग्गा रोक्काको पत्र लिनेको लाइन थियो। अहिले रोक्का गराउन र किनबेच गर्न आउनेको संख्या घटेको छ। खास गरी काठमाडौँ उपत्यकामा बढी प्रभाव परेको मालपोतको तथ्याङ्कले देखाउँछ। किन्न चाहने भन्दा बेच्न खोज्ने धेरै छन्। खास गरी प्लटिङमा लगानी गरेकाहरू जग्गा बिक्री नभएर समस्यामा पर्न थालेका छन्। अहिले ऋण लिएर लगानी गरेका व्यवसायहरू बैंकले च्याप्न थालेपछि मूल्य घटाएर बेच्ने सुरसारमा छन्। जग्गाको मूल्य कति घट्छ त्यो चाहिँ अहिले नै यकिन गरेर भन्ने अवस्था छैन। उपत्यकामा मात्र होइन, देशैभर घर जग्गाको कारोबार सुस्ताएको छ। देशभर गत आर्थिक वर्ष साउन 20 सम्म अघिल्लो आर्थिक वर्षको सोही अवधिको तुलनामा 4 गुणा बढी अर्थात् 32,407 वटा कारोबार भएको थियो। तर यसपालि 20 दिनको अवधिमा 26,860 वटा किनबेच भएको छ। असार महिनाभरि कार्यालयमा भिडभाड नै थियो र सेवा प्रवाह राम्रो भयो भने साउन महिना लागिसकेपछि क्रमशः सेवा प्रवाह चाहिँ घट्दो अवस्थामा छ। एक त यो बर्खाको समयमा जग्गाको किनबेच कारोबार कम हुन्छ भने अहिले यो कोरोनाको सङ्क्रमण पनि बढिरहेको र विभिन्न जिल्लाहरूले निर्णय गरेर अत्यावश्यक सेवा बाहेक अन्य सेवाहरूलाई बन्द गरेको अवस्थाले भने अहिले 2077 साल असारको तुलनामा साउन लागिसकेपछि सेवा प्रवाहमा चाहिँ कमी आएको देखिएको छ। कारोबार घट्दा त्यसको असर राजस्व सङ्कलनमा परेको छ। घर जग्गा किनबेचबाट आर्थिक वर्ष 2075-76 मा 37 अर्ब 93 करोड राजस्व उठेकामा गत वर्ष 34 अर्ब 63 करोड मात्र सङ्कलन भयो। यसपालि कारोबार सुस्ताएकाले राजस्व झनै घट्ने देखिन्छ। कान्तिपुर समाचारका लागि क्यामेरामा विकास जोशीका साथ सुदिल पोखरेल, काठमाडौँ।
सरकारले कोरोना महामारीका बेला उद्योगी व्यवसायीले पालना गर्नुपर्ने सुरक्षा मापदण्ड सार्वजनिक गरेको छ। उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालयले तयार पारेको मापदण्ड अनुसार सम्बन्धित कामदार बाहेक अरूले उद्योग र कार्यालय परिसरमा प्रवेश पाउने छैनन्। काममा फर्किने श्रमिकको लगत अद्यावधि गर्नुपर्नेछ। नियमित ज्यालादारी कर्मचारीको कोरोना परीक्षण गराउने र दिनदिनै स्वास्थ्य मापदण्ड पूरा गरेर मात्र काममा लगाउनु पर्ने व्यवस्था गरिएको छ। यसैगरी सीमावर्ती क्षेत्रमा कच्चा पदार्थ वा अन्य सामग्री आयात गर्ने ढुवानीका साधनलाई अनिवार्य रूपमा गाडीको समेत निसंक्रमण गर्न भनिएको छ। सोशल डिस्टेन्सिङ अनि मास्क र सेनिटाइजेसन गर्ने, कार्यस्थल र कार्यकक्षहरूलाई नियमित सरसफाइ र सङ्क्रमण गर्ने, अनि सवारी साधनमा प्रयोग गर्दाखेरि अपनाउनु पर्ने विधि पद्धतिहरू, व्यावसायिक बैठक तथा भ्रमणहरूलाई सकभर अनिवार्य अवस्था मात्रै गर्ने, अनि बैठकहरू भर्चुअल गर्ने, उत्पादन प्रशोधन तथा सामग्री व्यवस्थापन, त्यस्तै ढुवानी बजार सञ्चालन तथा बजारीकरणका विषयहरू, यी सबैमा एसएमएस अर्थात् सोशल डिस्टेन्सिङ, मास्क र सेनिटाइजेसन गर्ने कुराहरू छन्। त्यस्तै कुल क्षमताको 50% मात्र श्रमिकलाई गाडीमा ओहोर दोहोर गराउने, सवारी चालक र सहचालकलाई सुरक्षा मापदण्ड पालना गराउनुपर्ने व्यवस्था पनि मापदण्डमा उल्लेख छ। स्वास्थ्य सुरक्षाको मापदण्ड कार्यान्वयनबारे वडा, नगर तथा गाउँपालिकाले नियमित अनुगमन गर्ने र पालना नगरे कानुन बमोजिम कारबाही हुनेछ। अब जनमतको अन्तिम परिणाम। जनमतमा हिजो हामीले सोधेका थियौं, विदेशबाट ऋण लिएर समेत तलब भत्ता र सुविधामा खर्च गर्ने प्रवृत्तिलाई के भन्नुहुन्छ? ए दोहनकारी मानसिकता, बी विकासको सोचै नहुनु र सी नेतृत्वको अदूरदर्शिता। जनमतको नतिजा यस्तो छ, दोहनकारी मानसिकतामा 45%, बी विकासको सोचै नहुनुमा 20% र सी नेतृत्वको अदूरदर्शितामा 35% मत प्राप्त भएको छ। अब जनमतमा आजको प्रश्न। जनमत सरकारी घोषणा अनुसार तुइन किन विस्थापित नभएका होलान्? ए अल्छी कर्मचारी तन्त्र, बी स्रोत साधनले नभ्याएर र सी संवेदनशीलता नबुझेर। जनमतको अन्तिम परिणाम भोलि साँझ 8 बजेको कान्तिपुर समाचारमा प्रसारण गर्नेछौँ। कृपया NEWS न्युज स्पेस A, B वा C टाइप गरी 34001 मा SMS गरी आफ्नो मत व्यक्त गर्नुहोला। अब जनताका आवाज। सिद्धार्थ राजमार्गको पाल्पा बुटोल सडक खण्डमा हिउँधोस या वर्षा जहिलेसुकै पहिरो खस्दा भौतिक र मानवीय क्षति हुने गरेको छ। यसै विषयमा हामीले पाल्पामा सोधेका छौँ, भौतिक र मानवीय क्षति कम गर्न के गर्नुपर्ला? सुरुङ मार्ग भइदिएदेखि अत्यन्तै राम्रो हुन्थ्यो। वर्षौँदेखि बजेट छुट्याउने तर त्यसलाई खोजी नगर्ने, त्यसलाई अनुगमन नगर्ने गर्दाखेरि त्यो बजेट कहाँ जान्छ? झुम्सा निस्कने वैकल्पिक मार्ग, त्यसलाई छिटोभन्दा छिटो व्यवस्थित गरेर अगाडि बढाउनुपर्छ। बाइपास रोड पनि बनिएको छ। बाइपास रोडबाट फेरि गाडी किन्न हिँड्न सकिरहेको छैन। यसमा केन्द्रीय बजेट भरपूर तरिकाले पारेर यसलाई चाहिँ सकेसम्म जतिसक्दो छिटो फिनिसिङ लिएर आएर बाइपास रोडलाई पनि फिनिसिङ लिएर आएर हामी सुरक्षित तरिकाले हिँड्न सकौँ। बजेटमा समेत व्यवस्था भइसकेको यो निर्माणको लागि छिटोभन्दा छिटो पहल हुन चाहिँ राज्य पक्षबाट पहल हुनुपर्छ। बजेट आइरहेको छ, त्यो पनि 10औं वर्ष भइसक्यो होइन, त्यो पनि कहाँ गएको छ भएको छैन। अनि बाइपासको कुराहरू आएको छ, त्यो पनि भएको छैन। सिद्धार्थ राजमार्गको समानान्तर हुने गरी पारिपट्टिको अर्को पाखाबाट वैकल्पिक मार्ग र बिचबिचमा पुलहरू बनाउने हो भने सबभन्दा सुगम र छोटो त्यो बाटो हुन्छ भन्ने मलाई लाग्छ। नमस्कार, कान्तिपुर खेलकुद समाचारमा स्वागत छ। नेपाल क्रिकेट सङ्घ क्यानमा नयाँ नेतृत्व आएको 10 महिना भइसक्यो। यो अवधिमा देखिने गरी खासै काम नगरेको आरोप क्यानले खेप्दै आएको छ। यता क्यान पदाधिकारी भने कोरोना महामारीको कारण देखाएर हुनुपर्ने काम नभएको र गर्ने भनिएका काममा अन्तर्राष्ट्रिय क्रिकेट परिषद ICC बाधक बनेको बताउँछ। आखिर नयाँ नेतृत्वले क्यानलाई किन गति दिन सकिरहेको छैन त? 3.5 वर्षको निलम्बनपछि क्यान अस्तित्वमा आउँदा धेरै खेलप्रेमीले आशा गरेका थिए अब नेपाली क्रिकेट नयाँ तरिकाले अगाडि बढ्नेछ र फड्को मार्नेछ। तर क्यानको नयाँ कार्यसमिति आएको करिब 1 वर्ष हुन लाग्दासम्म कुनै नतिजामुखी काम भएको छैन। ICCले सशर्त फुकुवा गर्दा क्यानले सीमित अधिकार क्षेत्रमा बस्नु परेको र ICCको स्वीकृति बिना अधिकांश काम गर्न नपाउने परिधिमा बाँधिनु परेको क्यान पदाधिकारीको गुनासो छ।
त्यसमा पनि क्यानले समयमा काम पूरा नगर्ने, गरेको काममा पनि आइसिसीले विभिन्न बहानामा आलटाल र ढिलाइ गर्दा समयमा सम्पन्न हुन सकेको छैन। क्यानको अनुपस्थितिमा उहाँहरू आफै बसेर सर्टन चिज गरिसक्दा अलि त्यो स्लोनेस अलि 2-4 दिन भए पनि हुन्छ के भएर भन्ने चिज एकातिर, अर्कोतिर क्यान पूर्ण रूपमा स्थापित भएर तपाईँको आइसिसीको म्यानेजमेन्टको डोरलाई एभ्री डे ढ्याङ ढ्याङ नक गर्न नसकिरहेको स्थिति जुन 3-4 वर्ष थियो, त्यसले पनि उहाँहरूलाई अलिकति कम्प्लेसेन्ट हुने मौका झिकै छ नि त। 2 दिन भए पनि के भएर भन्ने परिस्थिति उहाँहरूले पाएको हो भने त्यो अलग कुरा हो, तर अहिले हामीले त्यो अवस्था दिइरहेका छैनौँ। नयाँ नेतृत्व आएपछि खेलाडीको तलब समयमा पठाउन गरेको पत्राचार, प्रशिक्षक नियुक्ति, आवश्यक कर्मचारीको पदपूर्ति, कार्यालय व्यवस्थापन लगायतका विषयमा क्यानले बारम्बार पहल गरे पनि आइसिसीले व्यवस्था गरेको क्यानको आरोप छ। हामीले हाम्रो पार्टबाट पठाउनु पर्ने कुराहरूमा मैले भने 90-95% कुराहरू त हामीले दिइसकेका छौँ। भित्रबाट हामीले जतिसुकै पुस गरे पनि चाहेर मात्रै दौडाउन सकिने स्थिति पनि छैन। यो त अहिले मोस्ट इम्पोर्टेन्टली त्यही हो, मैले भने यो एकजना मात्रै दौडेर हुने अवस्था छैन नि त। आइसिसी र हामी सर्टन ठाउँमा सँगसँगै बसेर प्यारलली अगाडि बढेर मात्रै कामहरू जाने स्थिति हो अहिलेको बेला भने। क्यानका पदाधिकारीले यसो भनिरहँदा कतै आइसिसीसम्म पहल गर्न नेपाली क्रिकेटको नेतृत्वकर्ताकै कमी त छैन भन्ने पनि प्रश्न उठ्छ, किनकि आफ्नो काम सम्पन्न गराउन निरन्तरको ताकेता आवश्यक पर्छ। एकपटकको पहलकै भरमा ढुक्क भएर बस्दा पनि काम नभएको हो कि? आइसिसी भन्दा पनि हाम्रो प्राथमिकता चाहिँ नेपाल क्रिकेट मात्रै हो। हामीलाई वर्ल्ड क्रिकेटदेखि मतलब छैन, हाम्रो चाहिँ प्राथमिकता नेपाल क्रिकेट मात्रै हो। सो हामी अलि बढी प्रोएक्टिभ हुनुपर्ने चाहिँ यो चाहिँ एकदमै जरुरी पक्ष नै हो कि हाम्रो लागि। र जहाँसम्म लिडरसिपको कुरा छ, हेर्नुहोस् एकचोटि त्यो मनमा शङ्का पलाएपछि चाहिँ यु अलवेज टेन टु लुक एट द नेगेटिभ साइड के बढी। सो बितेको टाइमहरू हेर्दाखेरि चाहिँ वी नट बिन द बेस्ट अर्गनाइजेसन सोफार त्यो काम गर्ने पक्षमा चाहिँ, त्यही भएर त्यो शङ्का पलाएको पनि हुनसक्छ कि त्यो मेबी लिडरसिपले नै इनिसिएटिभ नलिएको हो कि। आफूले दिएको समयमा काम गरेमा अरूलाई औँला उठाउनु पर्ने अवस्था कहिले सिर्जना हुँदैन, जुन कुरा क्यानले पनि मनन गर्न जरुरी छ। नभए एसोसिएट क्रिकेटमा पनि पछि पर्न समय लाग्ने छैन। कान्तिपुर समाचारका लागि क्यामेरामा विकास जोशीका साथ रोशन बहादुर सिंह, काठमाडौँ। कान्तिपुर समाचार सकियो। कान्तिपुर टेलिभिजन हेर्दै गर्नुहोला। नमस्ते।